नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। नेपालको कम्युनिस्ट आन्दोलनमा चरम असन्तुष्टि हुँदाहुँदै पनि पार्टीकै लागि भनेर मिल्दै आइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेताहरूको मन एकअर्काप्रति निकै कुडिएको छ। अहिले उनीहरूले दल, देश, सरकार भन्दा पनि एकले अर्काको सेखी झारी छाड्ने इगोका रूपमा अघि बढिरहेका छन्, जसले गर्दा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र नयाँ नयाँ खिचडी पाकिरहेको छ। कहिले कारबाहीका नाममा, कहिले एकीकरण र मेलमिलापका नाममा त कहिले अदालतको आदेशका नाममा। यही परिप्रेक्ष्यलाई हेर्दा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल बीच हामी नदीका दुई किनारा हाम्रो मिलन असम्भव छ भन्ने गीत जस्तै लुकामारी भइरहेको छ। त्यसैले त कार्यदल दोस्रो वरीयता हुँदै आफ्नो विश्वास पात्रहरूका बीचमा संवाद भए पनि दुई नेता बीच बोलचालै नभएको पनि महिना दिन नागिसक्यो। माधव झलनाथ समूहले एक हुनलाई आफ्ना मागहरू यसरी राख्छन् कि जसले सप्रिन खोजेको सम्बन्ध फेरि बिग्रन्छ। यता प्रधानमन्त्री ओली पनि के कम, आफ्नै एकल निर्णयले जसरी पनि सरकारमा टिकिरहने षड्यन्त्रसहित नयाँ नयाँ फन्डा माधव पक्षलाई फ्याँकिरहेका छन्, जसले गर्दा पनि नेकपा एमाले भित्रको विवाद र वैमनस्यता दिनदिनै बढिरहेको छ। आजको फोकस न्यूज नेकपा एमाले भित्र देखिएको पक्ष विपक्षको वाककटुतादेखि पार्टी विभाजनसम्मको अवस्थामा केन्द्रित रहनेछ। दर्शकवृन्द, सर्वोच्च अदालतको फागुन 23 गतिको निर्णयसँगै सत्तापक्ष भएर पनि प्रतिपक्षीय भूमिका निर्वाह गरिरहेका एमालेको माधव झलनाथ समूह र प्रधानमन्त्री केपी ओली समूह बीचको द्वन्द्व र टक्राव अझै साम्य हुन सकेको छैन। माधव समूहले पार्टी अध्यक्षले पार्टीमा एकलौटी गरेको, पार्टीको विधान विपरीत गएको र संविधानको रक्षक नभई भक्षकको काम ओलीले गरेकाले साथ दिन नसकिने भन्दै विपक्षी गठबन्धनलाई साथ दिएर ओलीलाई सत्ताच्युत गराउन लागि परेको छ। यता प्रधानमन्त्री ओली भने आफ्नै घरमा आगो लगाएर विपक्षीलाई खुसी पार्नेसँग कसरी सँगसँगै जान सकिएला भन्दै अनेकन जालझेल गरेर भए पनि माधव समूहलाई झुकाएरै छाड्ने अठोटसहित लागि परेका छन्। दुवै समूहलाई मिलाउनका लागि मध्यमार्गी बाटो अँगालेका दुवै समूहका दोस्रो वरीयताका नेताहरूलाई पनि अन्तिम अवस्थामा आएर टाइँ टाइँ फिस गराइदिएका छन् दुवै समूहले। कहिले अदालतले निर्णय उल्टाइदिएर विवाद समाधान हुन्छ कि भन्ने आश गरेका कार्यकर्ता भने सधैँ निराश हुनुपर्ने अवस्था आएको छ। अदालतको फैसलापछि के घटनाक्रम भएर के कस्ता विवादहरू देखिए त नेकपा एमाले भित्र, हेरौँ यो रिपोर्ट। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवादले हरेक दिन नयाँ नयाँ मोड लिइरहेको छ। एमाले भित्र देखिएका दुई धारका आफ्नै दाबी र अडानका कारण विवाद अझै मत्थर हुन सकेको छैन। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच पानी बाराबारको अवस्था कायमै छ। एकले अर्कालाई स्वीकार्ने भन्दा पनि खुइल्याउने ध्याउनमा नेताद्वय लागि परेका छन्। यसले पनि पार्टीभित्रको विवाद झन गन्जागोर हुँदै गइरहेको छ। सरकारमै रहेको दल प्रदेश सभामा विपक्षमा बस्नुपर्ने बाध्यतादेखि आफ्नै अध्यक्षका विरुद्ध विपक्षी गठबन्धनलाई साथ दिएर घुँडा टेकाउने ध्याउनमा माधव झलनाथ समूह लागि परेका छन्। अर्कातिर प्रधानमन्त्री ओली माधव झलनाथ समूहमा रहेका सांसद तथा नेताहरूलाई जसरी भए पनि आफूतिर तान्ने अभियानमै जुट्नु र मिल्ने नाममा अनेकन तिगडमबाजी अपनाइरहनुले नेकपा एमाले सग्लो रहने सम्भावना क्षीण बन्दै गइरहेको छ। विवाद मिलाउनका लागि कति बेला वार्ताको लागि कार्यदल, कति बेला मितिका कुरा त कति बेला हस्ताक्षर फिर्ताका कुराले एमालेलाई एक बनाउन सकेको छैन। 23 फागुनमा सर्वोच्च अदालतले नेकपा भङ्ग गरेपछि बिउतिएको एमालेमा ओलीले खनाल नेपाल समूहसँग परामर्श नै नगरी 28 फागुनमा 9 महाधिवेशनबाट चयन भएको केन्द्रीय कमिटीलाई 10औं महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गरेका थिए। बुधबार मात्र उनले आफै गठन गरेको 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरेका छन्। यो निर्णयले एमालेको आन्तरिक विवाद समाधान हुन्छ कि भन्ने अपेक्षा आम नेता कार्यकर्तामा थियो, तर माधव पक्षले भने यो निर्णय पनि जालझेलको लागि गरिएको हो भनेर तर्क गरिरहेका छन्। सर्वोच्च अदालतले आयोजक कमिटीलाई खारिज गरेर केन्द्रीय कमिटीमा जाऊ भनिसके नि, फेरि यो आयोजक कमिटीले केन्द्रीय कमिटीलाई बिउत्याउने अधिकार छ र? पहिलो कुरा। दोस्रो, माओवादीबाट आएका व्यक्तिहरूको सहभागिताबाट यो बैठक भएको छ।
त्यसैले सबभन्दा पहिला त थाई कमिटीको बैठक बस्नुपर्ने, दुईटा नेताको बिचमा संवाद हुनुपर्ने, त्यसपछि नै बैठक बोलाउने हो। त्यसैले यो खाली झारा टार्नको लागि आएको, यो भोलिको बैठकमा माधव नेपाल समूहलाई नबस्ने वातावरण बनाउन गरी आएको यो निर्णय। प्रधानमन्त्री यो नेकपा एमालेलाई ध्वस्त गर्ने, नेकपा एमालेलाई छेछे बनाउने र यो पार्टीलाई एक ढिक्का नहुन दिने र नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने बाटोमा हिँड्नु। यता संस्थापन पक्षका नेताहरूले एमाले एक बनाउने एउटा आधार यो निर्णय भएको दाबी गर्दै आइरहेका छन्। यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन त्यसका अरू पनि कारणहरू छन्, पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको 4 महिना अलमलमा बित्यो। फागुन 23 गते अदालतले एमाले र नेकपा माओवादी केन्द्र बिउता आएपछि नयाँ पार्टी बनाउने कि एमालेमै सङ्घर्ष गर्ने भन्नेमा नेपाल दोधारमा परे। चैत 4 र 5 गते कार्यकर्ता भेला गरेर समानान्तर कमिटी बनाए पनि नेपालले एमाले छोड्न सकेनन्। यसबीचमा नेपाल रहरका वरिष्ठ नेता झलनाथ खनाल समूहका नेताहरूलाई प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पटक पटक गरेको कारबाही भोगिरहे। यो श्रृङ्खला टुङ्गिने आश त थियो, तर टुङ्गिएला जस्तो भने देखिएको छैन। आखिर के भयो त यो 4 महिनामा एमालेभित्र? कारबाही फुकुवादेखि केन्द्रीय समिति बैठक आह्वानसम्मको चर्चा परिचर्चा चले पनि दुवै पक्ष आफ्नो अडारमा टसमस देखिएका छैनन्। फागुन 28 गतेको ओलीको कदम। 23 फागुनमा सर्वोच्च अदालतले तत्कालीन नेकपा भङ्ग गरेपछि बिउतिएको एमालेको संस्थापन पक्षले साबिक एमालेको केन्द्रीय कमिटी भङ्ग गरी 264 सदस्यीय 10औं महाधिवेशन आयोजक कमिटी गठन गरेको थियो। आयोजक कमिटीमा साबिक एमालेबाट 241 र रामबहादुर थापा बादलको नेतृत्वमा पूर्व माओवादी समूहबाट 23 जना नेता समेटिएका थिए। यिनै 23 जनालाई फेरि पनि ओली समूहको असार 16 गते बसेको 10औं महाधिवेशन आयोजक कमिटीको बैठकले केन्द्रीय सदस्यमा मनोनयन गर्ने निर्णय गरेसँगै माधव नेपाल पक्ष झन सशंकित बनेको छ। जबकि सर्वोच्च अदालतले 10औं महाधिवेशन आयोजक कमिटी अवैध भनिसकेको परिप्रेक्ष्यमा प्रधानमन्त्रीले जबरजस्ती सर्वोच्चमा भ्याकेट दर्ता गराउनु र पुनः सोही कमिटीको बैठक बोलाएपछि मिल्नै लागेको एमाले विवादले नयाँ मोड लिएको छ। वैशाख 27 गतिको माधवको माग। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विवाद समाधान गर्न 6 बुँदे माग अगाडि सारेका थिए। नेता नेपालले सर्वोच्च अदालतको फैसला तथा नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान नियमावली आचार संहिता अनुरूप 3 जेठ 2075 मा पार्टी एकीकरण हुनु पूर्वको अर्थात् 2 जेठको स्थितिमा पार्टी जनसङ्गठन र पेशागत सङ्गठनका सबै संरचनाहरूलाई केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील तुल्याउनु पर्ने 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टीको विधान विपरीत 28 फागुन 2070 मा गरिएका केन्द्रीय कमिटी विघटन गर्ने लगायतका निर्णय रद्द गर्नुका साथै त्यसका आधारमा त्यसपछि भएका सबै निर्णयहरू खारेज गर्नुपर्ने माग गरेका थिए। वैशाख 29, 30 र जेठ 2 मा ओली र नेपालको 1-to-1 वार्ता। एमालेका अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपालले वैशाख 29 गते बुधबार राजधानीको एउटा होटलमा वार्ता गरे। त्यसको अर्को दिन पनि विवाद समाधानका लागि वार्ता भयो। त्यसपछि विवादले समाधानको मोड लिएपछि जेठ 2 मा मन्त्री परिषद कार्यालयमा उनीहरूको फेरि वार्ता भयो, जसले विवाद समाधानका लागि कार्यदल बनाउने निर्णय गर्यो। जेठ 3 गते विवाद मिलाउन कार्यदल गठन। एमालेमा देखिएको विवाद समाधानका लागि 10 सदस्यीय कार्यदल गठन गरियो। कार्यदलमा अध्यक्ष ओलीका तर्फबाट संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङको नेतृत्वमा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखेल र विष्णु रिमाल थिए भने नेता नेपालको पक्षबाट उपाध्यक्ष भीम रावलको नेतृत्वमा घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त समावेश थिए। जेठ 23 मा ओलीको 6 बुँदाको प्रस्ताव। माधव कुमार नेपालले राखेको 6 बुँदाको प्रस्तावलाई अस्वीकार गरेका ओलीले फेरि जेठ 23 गते करिब उस्तै खालको प्रस्ताव नै अगाडि सारे। तर माधव नेपाल पक्षले भने उक्त प्रस्तावलाई स्वीकार गर्न सकेनन्। प्रस्तावमा सर्वोच्च अदालतमा गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखिएको थियो। जेठ 27 गतेको सर्वोच्चको आदेश। सर्वोच्चको अन्तरिम आदेशले महाधिवेशन आयोजक कमिटी अवैध ठहर गर्यो। अन्तरिम आदेशमा 10औं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको पार्टीको आधिकारिक संरचना नभएको र राजनीतिक दल सम्बन्धी ऐन पनि त्यसमा आकर्षित नभएको उल्लेख थियो। पार्टीको विधान र राजनीतिक दल सम्बन्धी ऐनले नचिनेको संरचनाबाट गरिएको निर्णय बदरभागी भएको सर्वोच्चको ठहर थियो। दिल्ली जानु अघि असार 2 गते झलनाथ खनालको पत्र। उपचारका लागि दिल्ली जानु अघि पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेको विवाद समाधान गर्न आग्रह गरेका थिए। विज्ञप्ति मार्फत एकताको आह्वान गरेका खनालले टेलिफोन वार्ताका क्रममा अध्यक्ष केपी ओली र अस्पतालमै भेट्न पुगेका महासचिव ईश्वर पोखरेलसँग पार्टीलाई एकताबद्ध बनाउन आग्रह गरेका थिए। उनको स्वास्थ्य अवस्था सामान्य भए पनि विगतमा उपचार गराउँदै आएको दिल्लीको एपोलो अस्पताल लगिएको हो। तर खनालको पत्र दुवै पक्षलाई निकै दबाव भने सिर्जना भएको थियो। केही समय उनको पत्रले नेकपा एमालेभित्र निकै चर्चा समेत बटुलेको थियो।
असार 6 गतिको ओलीको पुनरावलोकन यात्रा। सर्वोच्च अदालतले गत 27 जेठमा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधता दिन नसकिने गरी दिएको अन्तरिम आदेशमा एमाले अध्यक्ष ओलीले पुनरावेदन निवेदन भ्याकेट दर्ता गराएका थिए। असार 15 गते बसेको स्थायी कमिटी बैठकले 2075 जेठ 3 अघिको पदाधिकारी सहितको केन्द्रीय कमिटीमा फर्काउने निर्णय लियो। यसको अनुमोदनका लागि 16 असार बुधबार महाधिवेशन आयोजक कमिटीको अन्तिम बैठक आह्वान गरियो। तर 203 सदस्यीय केन्द्रीय कमिटी फर्काएपछि मात्र एकीकरणका क्रममा समेटेका नेताहरूलाई अर्को बैठकमा आमन्त्रण गर्नुपर्ने खनाल नेपाल समूहको माग थियो। असार 16 गते कमिटी भङ्ग गर्ने निर्णय। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आयोजक कमिटीको अन्तिम बैठकले कमिटी भङ्ग गरी 18 असारका लागि केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय लियो। बैठकले माधव नेपाल सहित 11 जना नेतामाथिको कारबाही पनि फिर्ता लियो। तर भङ्ग गर्नु अगाडि बेदुराम भुसाल, रघुजी पन्त, विष्णु रिमाल र रघुवीर महासेठ र रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, मणि थापा र लेखराज भट्टलाई स्थायी कमिटी सदस्य बनाउने निर्णय गरेको छ। तर आयोजक कमिटी भङ्गले मात्रै विवाद समाधान नहुने खनाल नेपाल समूहका नेताहरूको भनाइ छ। बुधबारको बैठकपछि दुवै पक्षका दोस्रो तहका नेताहरूले भेटवार्तालाई तीव्रता दिएका छन्। नेपाल समूहका घनश्याम भुसाल, गोकर्ण विष्ट, भीमा आचार्य, सुरेन्द्र पाण्डे र ओली समूहका सुभाष नेमाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका नेताहरू बुधबार रातिसम्म नै छलफलमा थिए। नेता नेपाल भने अब ओलीसँग बस्न नसकिने निष्कर्षमा पुगिसकेका छन्। ओलीले समेत नेपाल बाहेकका धेरै नेतालाई आफूतिर फर्काउने र नेपाललाई जतिसक्दो पाखा लगाउने नीति लिएका छन्। त्यसैले ओलीले हरेक सार्वजनिक मञ्चमा नेपाललाई केन्द्रित गरेर टिप्पणी गर्दै आएका छन्। अब एमालेको विभाजन कि एकता भन्ने विषयलाई शुक्रबारको केन्द्रीय कमिटी बैठकले केही किनारा लगाउला कि भन्ने आशमा नेकपा एमालेका कार्यकर्ताहरू पुरेर बसेका छन्। पूर्वत रूपमा फर्किसकेको एमाले भित्र विवादको बखेडा झिक्ने काम एकतर्फी केन्द्रीय कमिटी बैठक बोलाएर पार्टी अध्यक्ष ओलीले प्रारम्भ गरेका थिए। त्यसपछि माधव झलनाथ समूहले पनि देशैभर समानान्तर कमिटीहरू बनाएर ओलीको कदमको प्रतिकार मात्रै गरेनन्, विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन अदालतमै सशरीर उपस्थित भए। जसले केही प्रदेशका सरकारबाट एमालेले हात धुनु पर्यो त केन्द्रमा 2/3 बहुमत रहेका प्रधानमन्त्री ओली संविधानलाई टेक्दै अल्पमतको सरकारको प्रधानमन्त्री बन्नुपर्ने अवस्था आएको छ। यसलाई नेकपा नेता कार्यकर्ताले निकै विडम्बनापूर्ण भनिरहेका छन्। त्यसमा पनि प्रधानमन्त्रीले 10औं महाधिवेशन आयोजक कमिटी गठन गरी नेकपा माओवादी केन्द्रबाट आएका 23 जनालाई समेटेपछि त झन् एमाले फुटको संघारमा नै पुग्यो। तर अदालतले सो निर्णय उल्ट्याएपछि अब त एक हुन्छन् कि भन्ने आश सबैमा पलाए पनि पुनः सोका विरुद्ध अदालतमा भ्याकेट हाल्नु र त्यही कमिटीलाई आधार मानेर केन्द्रीय सदस्य थप्दै केन्द्रीय समितिको बैठक ओलीले बोलाएपछि त माधव नेपाल समूह रुष्ट बनेको छ। शुक्रबारलाई बोलाइएको बैठकमा नेपाल खनाल समूह नजाने भएपछि प्रधानमन्त्रीको कुर्सी दाउमा लागेको छ भने सग्लो एमाले नबन्ने पनि पक्का पक्की जस्तै भएको छ। यी सहितका प्रसङ्ग सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, आज हामीले सत्तारूढ एमाले भित्र देखिएको विवाद र निरूपणका लागि गरिएका असफल प्रयासहरूका बारेमा तपाईहरू समक्ष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। प्रधानमन्त्री ओलीले दोस्रो पटक संसद विघटन गरेपछि झन् रुष्ट बनेको माधव झलनाथ समूहले ओली विरुद्ध उभिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका लागि दिएको हस्ताक्षर फिर्ता गर्नुपर्ने ओली पक्षको माग रहे पनि माधव समूह भने कुनै पनि हालतमा त्यो फिर्ता नलिने बताएसँगै विवाद झन् बल्झिएको हो। प्रधानमन्त्री ओलीले माधव झलनाथ पक्षसँगै छलफलै नगरी असंवैधानिक तवरले केन्द्रीय कमिटी बैठक आह्वान नगरेकाले नजाने निष्कर्षमा पुगेको हो। यसले पार्टी मिल्ने होइन, झन् भड्खालोमा जाक्किने खतरा रहेको एमाले कार्यकर्ताहरूको बुझाइ छ। किन केन्द्रीय समिति बैठक अस्वीकार गर्यो त माधव झलनाथ समूहले? हेरौँ यो रिपोर्ट। एमालेको विवादमा समाधान दुवै पक्षले खोजिरहेका छन् र दुवै पक्षले समस्या पनि थप्दै गएका छन्। हिजोको संस्थापन पक्षको बैठकले अगाडि सारेको विषय होस् वा केही समय अगाडि अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपालले सारेको 6 बुँदे प्रस्ताव नै किन नहोस्, दुवै पक्षलाई अल्मल्याउन खोजिरहेका छन्।
आफूले केही गल्ती गरेको छैन भन्ने देखाउन केही लचक बने जस्तो गर्छन् अनि पासो थापिहाल्छन्। हिजोको निर्णयलाई पनि माधव पक्षले त्यही पासोको रूपमा बुझेको छ। एमालेको आन्तरिक विवाद निरूपण गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले तयारी अगाडि बढाए पनि वरिष्ठ नेता माधव कुमार नेपालले स्थिति परिवर्तन नभएकाले बैठकमा सहभागी हुन नसकिने निष्कर्ष निकालेका छन्। आज बसेको माधव पक्षको बैठकले ओली पक्षबाट फेरि पनि अल्मल्याउने गरी प्रस्ताव आएको र त्यसमा छलफल पनि नभएकाले यही अवस्थामा असार 18 गतिको बैठकमा सहभागी हुन नसकिने निष्कर्ष निकालेको हो। ओलीले नेपालसँग सल्लाह नै नगरी बैठक बोलाउने, स्थायी कमिटीमा मनोनयन गर्ने काम भएकाले अझै पनि अल्मल्याउने दाउ भएको आशंका नेपाल पक्षको छ। 2075 जेठ 2 गतिको अवस्थामा पार्टीलाई फर्काउँदा माधव नेपालसँग छलफल गर्नुपर्नेमा ओलीले कुनै पनि प्रकारको सल्लाह नगरी जेठ 2 अघिको समितिको बैठक नबोलाई मनोनयन गर्ने काम सुल्टो र सकारात्मक नभएको माधव पक्षधर नेताहरूको भनाइ छ। नेपाल पक्षले प्याकेजमा सहमति गर्न खोजिरहेको छ। यो पक्षले आगामी निर्वाचन र महाधिवेशनलाई समेत समेटेर प्याकेजमा सहमति चाहेको छ। यस्तो खालको बैठक वार्ता सहमतिको आधारमा हुनु पर्यो। एक दोस्रो, केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा अगाडि हाम्रो पार्टीको विधान, नियमावली, निर्देशिका, आचार संहिताले पहिले जसरी निर्देशित गर्ने गरेको थियो तदनुरूप नै सहमतिको आधारमा बोलाइनु पर्यो। त्यसको लागि हामीले हामीले पहिले वार्ता कमिटी पनि थियो, त्यो विभिन्न कारणले गर्दा निष्क्रिय तुल्याइएको छ। यी सबै कुराहरूलाई उल्लेख गरेर यसको अर्थ लाग्ने गरी नै अघि त्यो निर्णय हामीले गरेका छौँ। होइन, यो असन्तुष्टिको विषय भन्दा पनि यो त 9औं राष्ट्रिय महाधिवेशनको निर्णय पार्टी विधानलाई कार्यान्वयन गर्ने विषयसँग सम्बन्धित छ। यो कुनै सामान्य कुनै विषयको असन्तुष्टिको विषय नै होइन। ओली पक्षले बुधबार दिउँसो प्रस्तावित महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै 8 नेतालाई स्थायी कमिटीमा मनोनयन गरेको थियो। महाधिवेशन आयोजक कमिटीको नाममा भए गरेका काम कारबाही केन्द्रीय कमिटीकै नामबाट सञ्चालन हुने गरी एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउने र माओवादीबाट आएका नेतासहित 8 जनालाई स्थायी कमिटीमा मनोनयन गर्ने निर्णय बुधबार भएको थियो। महाधिवेशन आयोजक कमिटी खारेज भएसँगै माधव नेपाल सहित 11 जना नेतामाथि यसअघि गरिएको कारबाही समेत फिर्ता भएको छ। यो निर्णयसँगै एमाले विभाजन नहुने विश्वास ओली पक्षका नेताहरूले गरेका छन्। आफूहरू योभन्दा लचक हुने ठाउँ नै नभएको नेता आनन्द पोखरेलको भनाइ छ। पार्टी हिजो बैठक बोलाएर हामी जेठ 2 गते 3 गतेभन्दा अगाडिको अवस्थामा फर्क्यौँ र सबैको पदहरू जे थिए त्यसलाई पुनर्बहाली भएका छन्। पुनर्बहाली भएपछि कसैको कारबाहीको अर्थै भएन, किनभने चाहिँ कारबाही स्वतः आयोजक कमिटी गरेका कारबाही सबै निष्क्रिय भएर समाप्त भए भनेर निर्णय गरिसकेपछि अब कहिले फर्किनु भनेर राजनीतिमा अदालतको म्यादको जस्तो कुरा गर्ने भने हामी अगाडि बढ्न सक्दैनौँ। राजनीति र साङ्गठनिक जीवन भनेको विचार पक्षले, राजनीतिको पक्षले, आवश्यकताको सिद्धान्तको पक्षले र साङ्गठनिक परिपाटीको पक्षले अगाडि बढ्ने हो। त्यसो भएर यसमा शङ्का गर्न जरुरी छैन। हामी फर्केको र गएको जेठ 2050 साल जेठ 3 गते अगाडिको अवस्था हो। केन्द्रीय कमिटीको निर्णय पनि त्यही हो। त्यही निर्णयले हामीले सबैलाई विशेषतः नेकपा एमालेसँग असन्तुष्ट भएर विपक्षी गठबन्धनमा संलग्न हुनुभएका माधव कमरेडहरूकै मागलाई हिजो हामीले बैठकबाट सम्बोधन। उता माधव पक्षले शुक्रबार बोलाएको बैठकमा नजाने भए पनि बैठकमा सहभागी हुने आश ओली पक्षले गरेको छ। पार्टी जोगाउनको लागि भए पनि उहाँहरू आउनै पर्ने र आउने आश नेता पोखरेलको छ। विवाद पार्टीभित्रको आन्तरिक भएकाले शुक्रबारको बैठकमा ती सबै विषयलाई समेटेर छलफल गरिने उनको भनाइ छ। हामी भोलि कहजको आधारमा, एजेन्डाको आधारमा पक्ष र विपक्ष उभिन्छौँ। त्यसकारण अहिले पार्टी केपी ओलीको पक्ष पोषण गरेका मान्छेहरू सबैलाई शत्रु देख्ने, त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीको आफ्नै कार्यकर्ता नठाने जुन खालको कल्चरसहित अहिले लिखितम गर्नुपर्ने, सहमति गर्नुपर्ने, शर्तबन्दी तयार गर्नुपर्ने जस्ता कुरा गरेर र फागुन 28 अथवा 75 जेठ 3 भनेर अथवा 2 भनेर जुन खालको छलफल गर्ने भनेको यो पार्टी एकता विरोधी चिन्तन हो। यसले कम्युनिस्ट आन्दोलन नेकपा एमालेलाई फाइदा पुर्याउँदैन, अरूलाई नै फाइदा पुर्याउँछ। मेरो यहाँलाई अनुरोध निवेदन के हो भने यो अब गल्ती नगरौँ। जुन खालको अवसर पार्टी एकताको लागि हामीले निर्णय गरेका छौँ र जेठ 3 गतेभन्दा अगाडि 2 गतेको अवस्थामा पार्टीलाई फिर्ता गरेका छौँ। उहाँहरू त्यही ठाउँमा आएर छलफल गर्नु, राम्रा निर्णय गर्दाखेरि हामी हिजोको गुटबन्दीको आधारमा त्यो हिजोको गुटबन्दीको मानसिकताबाट मुक्त भएर पार्टीको संस्थागत ढङ्गले अगाडि बढ्ने र नेताहरूले राखेको राम्रा पक्षलाई जसले राखेको त्यसलाई समर्थन गरेर पार्टीलाई अनसिप गरेर अगाडि जाने हाम्रो मान्यता छ। यो सत्यलाई मानेर भोलि शुक्रबार 11 बजे बस्ने बैठकमा उहाँहरू आउनुपर्छ। आउनुहुन्छ, म आउनुहुन्छ भन्ने विश्वासमा छु र आउनको लागि अनुरोध पनि गर्छु।
नेकपा एमालेको बैठकमा सहभागी हुन वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल सहित सबैलाई पत्र पठाइएको छ। उता एमालेका दुवै समूहका दुवै पक्षका दोस्रो तहका नेताहरूले आन्तरिक छलफललाई पनि तीव्रता दिएका छन्। यद्यपि हिजोको निर्णयपछि तत्काल बसेको बैठकले कुनै निष्कर्ष भने निकाल्न सकेको छैन। दुवै समूहको आफ्नो हट र इगोकै कारणले गर्दा एमाले भित्रको विवाद भुसको आगोसरी फैलिने खतरा झन बढ्दै गइरहेको छ। ओली जसरी पनि माधव पक्षधरलाई बढीभन्दा बढी आफ्नो पक्षमा ल्याउने र जसपासँगको सहकार्यमा फेरि पनि बहुमतकै प्रधानमन्त्री बन्ने ध्याउन्नमा छन् भने माधव पक्ष जसरी पनि ओलीलाई घुँडा टेकाएर प्रधानमन्त्रीबाट विस्थापित गर्ने मिसनमा विपक्षी गठबन्धनमा लागिरहेका छन्। अब दुवै समूहको लडाईँ केवल व्यक्तिगत मात्रै नभएर इज्जत र प्रतिष्ठाको लडाईँ भएको उनीहरूको बुझाइरहनुले पनि नेकपा एमाले भित्र कसरी समस्या समाधान होला र पार्टी सग्लो रहला भन्ने नेता कार्यकर्ताको चिन्ता र चासो तत्कालै समाधान हुने देखिँदैन। प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैजना एकले अर्कालाई हराएरै छाड्ने मानसिकता बोकेर अघि बढिरहेका छन्। नेपाल जसरी पनि ओलीलाई प्रधानमन्त्रीबाट आउट गर्न लागि परेका छन् भने प्रधानमन्त्री ओली माधव नेपाल इतरको एमाले होस् भन्ने चाहन्छन्। त्यसैले त एक पक्षले गरेका कुनै पनि निर्णय अर्को पक्षलाई अमान्य र अस्वीकार्य हुँदै आइरहेका छन्। उनीहरूले केवल दुई पक्षका निर्णयलाई जालसाजी र धोकाका रूपमा मात्रै लिने गरिरहेका छन्। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने चाहिँ एकजना अर्कोसँग तर्किने र तर्सिने मात्र होइन, मौका पाए सिध्याइदिने सम्मको ताना बाना बुनिरहनुले पनि नेकपा एमालेको एकता अब कताको अवस्थामा पुगेको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।